नमस्कार, नेपालको पहिलो न्यूज च्यानल सगरमाथा टेलिभिजनको टप 10 न्यूजमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। सुरु गरौं दिनभरिका प्रमुख 10 समाचार। नेपालमा थप 204 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएसँगै कोरोना संक्रमितको संख्या 16168 पुग्यो। 8634 जना आइसोलेसनमा, अहिलेसम्म 7499 जना निको भएर घर फर्किए। नेपालका चार जिल्ला तेह्रथुम, भोजपुर, सोलोखुम्बु र हुम्ला कोरोना मुक्त। नेकपामा देखिएको विवाद समाधान गर्न सहमतिको प्रयास जारी। सत्तारूढ नेकपा अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल बीचको 1-to-1 वार्तामा पनि ठोस सहमति भएन। वार्ता जारी राख्दै स्थायी कमिटी बैठक पनि सञ्चालन गर्ने समझदारी। पार्टीभित्रको विवादका विषयमा स्थायी कमिटीमै छलफल हुनुपर्ने नेताहरूको माग। धार्मिक र पवित्र स्थलको अनुभूति हुने गरी पशुपति क्षेत्रको सौन्दर्यको विकास गरिने संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईको भनाई। पशुपति क्षेत्रको समग्र विकासका लागि गुरु योजना तयार पारिएको र मन्त्री परिषदबाट पारित भएपछि संरचना निर्माणका कार्यहरूले गति लिने विश्वास। लागु औषध नियन्त्रण गर्न सरकारले पर्याप्त रोजगारी सृजना गर्नपर्ने अध्ययनको निष्कर्ष। 40% युवा बेरोजगारीकै कारण लागु औषधको कुरतमा फँसे। नियन्त्रण गर्न एकताबद्ध हुनुपर्ने गृहमन्त्री रामबहादुर थापाको आग्रह। मेलम्ची खानेपानी आयोजनाले सुरुङमा पानी पठाएको जनप्रतिनिधिले नै पत्तो पाएनन्। पानी पठाउँदा स्थानीय निकायलाई जानकारी नदिएको गुनासो। प्रभावित क्षेत्रका स्थानीयको मागलाई सम्बोधन गरेर मात्रै पानी वितरण गर्न स्थानीयले गराए आयोजनाको ध्यान आकर्षण। सरकारले थारू आयोगलाई पूर्णता नदिँदा आयोगले काम गर्न नसकेको अध्यक्ष विष्णुप्रसाद चौधरीको भनाई। थारू समुदायका राम्रा प्रथा संरक्षण गर्नको काम थालियो। शिक्षा, स्वास्थ्य र रोजगारीको सुनिश्चितताका लागि गर्नपर्ने कार्यहरूलाई प्राथमिकता दिएर अगाडि बढ्न सांसदहरूको सुझाव। बाँकेमा मापदण्ड विपरीत सञ्चालित 24 क्रसर उद्योगहरू स्थानीय प्रशासनद्वारा बन्द। मापदण्ड पुरा गर्न प्रशासनको निर्देशन। अचानक उद्योग बन्द हुँदा विकास निर्माणका काममा असर पर्ने क्रसर व्यवसायीहरूको दावी। कुनै पनि क्रसरहरू सञ्चालनका लागि नदीजन्य पदार्थ व्यवस्थापन कार्यविधि 2075 अनुसार हुनुपर्ने घरेलु तथा साना उद्योग कार्यालय बाँकेको भनाई। काठमाडौँ उपत्यकामा कोरोना संक्रमित बढेसँगै सवारी चेकजाँचमा कडाई। पूर्वी नाका सागाबाट प्रवेशमा कडाई। चोर बाटो हुँदै काठमाडौँ उपत्यकामा आउने बढ्दा जोखिम बढ्यो। साँगा नाकाबाट दैनिक 150 सवारी साधन उपत्यका भित्रिँदै। विश्वमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 5,41,500 नाग्यो। 1,17,72,000 बढी संक्रमित मध्ये 67,67,400 बढी निको भएर घर फर्किए। कोरोनाले अमेरिकामा 1,32,993 जनाको मृत्यु। र नेपाली युवा क्रिकेटर सन्दीप लामी छानेले जमैका तलवासबाट सिपिएल खेल्ने। 1,30,000 अमेरिकी डलरमा अनुबन्ध। सन्दीपसँगै अफगानिस्तानका अलराउन्डर मोहम्मद नाबी र अस्ट्रेलियाका बेङ जङ पनि सिपिएलका लागि 1,30,000 अमेरिकी डलरमा अनुबन्धित। सगरमाथा टेलिभिजनको टप 10 न्युज आजलाई यति नै। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।